मोदी के बाद राजनाथ की लद्दाख में दहाड़। आसमान से पैरा कमांडोज ने दिखाया 1000 फीट पर भारत का सबसे बड़ा शक्ति प्रदर्शन। बॉर्डर पर चीन से लगातार बातचीत हो रही है, लेकिन उसके पैंतरे हैं कि कम होने का नाम नहीं ले रहे। चीनी सेना को चीन की नीयत पर कतई भरोसा नहीं है। अब भारतीय सेना पूरी तरह एक्टिव और हाई अलर्ट पर है और ड्रैगन पर निशाना साधने के लिए रक्षा मंत्री राजनाथ सिंह लेह पहुंचे हुए हैं। खुद राजनाथ सिंह ने राइफल थाम ली और निशाना साधते नजर आए। इस दौरान सेना की उत्तरी कमान के कई वरिष्ठ अधिकारी, सीडीएस जनरल बिपिन रावत और सेना प्रमुख मनोज मुकुंद नरवणे भी उनके साथ रहे। भारतीय सेना ने किया युद्धाभ्यास। रक्षा मंत्री के सामने 11,000 फीट की ऊंचाई पर भारत के सबसे घातक पैरा कमांडोज ने शानदार प्रदर्शन किया है। पेंगोंग झील के पास पैरा कमांडोज ने युद्धाभ्यास किया। पेंगोंग झील वही इलाका है जहां सबसे पहले भारत और चीन के सैनिक आमने सामने आए थे। आज भारत पेंगोंग लेक के पास अपनी ताकत का प्रदर्शन कर रहा है। पूर्वी लद्दाख में जब भारत और चीन के बीच विवाद शुरू हुआ था, तब आगरा और कई दूसरी जगहों से पैरा कमांडोज को लद्दाख भेजा गया था। युद्ध के हालात को देखते हुए पैरा कमांडोज की तैनाती की गई थी। पैरा कमांडोज को ऊंची पहाड़ी वाले इलाके जैसे गलवान घाटी, पेंगोंग लेक और दौलत बेग ओल्डी में युद्ध लड़ने के लिए तैनात किया गया था। भारत के पैरा कमांडोज ने 13,800 फीट की ऊंचाई से पैरा ड्रॉपिंग ऑपरेशन को अंजाम दिया है। वहीं वायुसेना के कई हेलीकॉप्टर्स पेंगोंग लेक के पास मंडरा रहे हैं। थल सेना और वायुसेना के बीच बेहतर तालमेल के लिए ये ऑपरेशन बेहद महत्वपूर्ण है। आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय केही शान्त देखिएको चीन र भारतको लद्दाख स्थित सीमामा भएको भिडन्तको घटनापछि केही शान्त हुने अपेक्षा गरिएको उक्त क्षेत्रमा फेरि युद्धको सम्भावना बढेर गएको छ। भारतीय पक्षले एकतर्फी रूपमा त्यहाँ सयौं सैनिकहरू थुपार्न सुरु गरेका छन् भने सीमा नजिकै लद्दाखको इलाका क्षेत्रमा अहिले सैनिक अभ्यासहरू सुरु भइरहेका छन्। यही बीचमा भारतीय रक्षा मन्त्रीले त्यही क्षेत्रमा पुगेर आफ्ना सैनिकहरूलाई फेरि एकपटक उत्तेजित गर्ने काम गरेका छन् भने आफ्नै हातले हतियार मेसिन गन चलाउँदै चीनतर्फ फर्काएर बदला लिने अभिव्यक्ति दिएका छन्। मोदी के बाद राजनाथ की लद्दाख में दहाड़ और अब ड्रैगन पर निशाना साधने के लिए रक्षा मंत्री राजनाथ सिंह लेह पहुंचे हुए। खुद राजनाथ सिंह ने राइफल थाम ली और निशाना साधते नजर आए। इस दौरान सेना की उत्तरी कमान के कई वरिष्ठ अधिकारी, सीडीएस जनरल बिपिन रावत और सेना प्रमुख मनोज मुकुंद नरवणे भी उनके साथ रहे। युद्ध के हालात को देखते हुए पैरा कमांडोज की तैनाती की गई थी। पैरा कमांडोज को ऊंची पहाड़ी वाले इलाके जैसे गलवान घाटी, पेंगोंग लेक और दौलत बेग ओल्डी में युद्ध लड़ने के लिए तैनात किया गया था। भारत के पैरा कमांडोज ने 13,800 फीट की ऊंचाई से पैरा ड्रॉपिंग ऑपरेशन को अंजाम दिया है। वहीं वायुसेना के कई हेलीकॉप्टर्स पेंगोंग लेक के पास मंडरा रहे हैं। थल सेना और वायुसेना के बीच बेहतर तालमेल के लिए ये ऑपरेशन बेहद महत्वपूर्ण है। स्वाभिमान की भावना आप सबके अंदर है। क्या आप सब कुछ बर्दाश्त कर सकते हैं, लेकिन अपने स्वाभिमान पर किसी भी सूरत में चोट नहीं बर्दाश्त कर सकते। आप सभी जानते हैं कि मनुष्य के हृदय की सबसे बलवती भावना यदि कोई होती है तो स्वाभिमान की भावना होती है। स्वाभिमान ये व्यक्तिगत भी होता है, समाज का भी होता है, क्षेत्र का भी होता है, परिवार का भी होता है, लेकिन सबसे ऊपर एक स्वाभिमान होता है, राष्ट्रीय स्वाभिमान। यदि व्यक्तिगत रूप से हमें कोई अपशब्दों का प्रयोग करता है तो हमारा व्यक्तिगत स्वाभिमान जागृत हो उठता है और उससे हम दो हाथ करने के लिए तैयार हो जाते हैं। वैसे ही हमारे राष्ट्र की सीमाओं पर यदि कोई आंख उठाकर देखने की जरूरत करता है, उस समय हमारा जो स्वाभिमान जागृत होता है उसे हम राष्ट्रीय स्वाभिमान कहते हैं। भारतका रक्षा मन्त्री राजनाथ सिंहले योभन्दा अगाडि पहिले पनि यस्तै किसिमको हरकत गरेका थिए र वार्ता चलिरहेको बेला त्यहाँ हिंसात्मक झडप भएको थियो। भारतीय सैनिकहरूलाई उनले उत्तेजित गरेपछि भारतीय सैनिकहरू चिनिया सीमाभित्र छिरेर चिनिया सैनिकको टेन्टमा आगजनी गरेपछि उक्त हिंसात्मक झडप भएको तथ्य सार्वजनिक भएको थियो।
त्यहाँ उक्त झडप हुँदा 20 जना भारतीय सैनिकहरूले ज्यान गुमाएका थिए भने 15 जना अझै बेपत्ता भइरहेको बताइएको छ। यस्तो बेला उक्त हिंसापछि निकै शान्त बन्दै गएको सीमा क्षेत्रमा अहिले फेरि राजनाथ सिंहले आफैले सैनिकहरूलाई उत्तेजित गरेका छन्। भारतीय सैनिकहरूले सीमा क्षेत्रमा अत्यन्तै नजिक पुगेर सैनिक अभ्यासहरू गरिरहेका छन् भने राजनाथ सिंहले त्यहाँ पुगेर मेसिन गन चलाउँदै उत्तर चीनतर्फ फर्काएर यसको बदला लिने बताएर सेनालाई उत्तेजित अभिव्यक्ति दिएका छन्। यस्तो बेला वार्ता चलिरहेको छ। अहिले पनि चीन र भारत बीचको सीमामा देखिएको सङ्कटलाई समाधान गर्नका निम्ति दुई देश स्तरीय वार्ताहरू चलिरहेका छन्। सैनिक स्तरमा समेत पटक पटक वार्ता भइरहेको छ र वार्ता भइरहेकै बीचमा विगतमा हिंसात्मक झडप भएको थियो। वार्ता चलिरहेकै बखतमा भारतीय सैनिकहरूले चिनिया सीमाभित्र घुसेर अनावश्यक उत्तेजना फैलाएपछि त्यहाँ हिंसात्मक झडप भएको थियो र 20 जना भारतीय सैनिकहरूले ज्यान गुमाउनु परेको थियो। अहिले पनि वार्ता चलिरहेको छ। तर वार्ता चलिरहेकै बखत राजनाथ सिंहले चीनतर्फ मेसिन गन चलाउँदै बदला लिने अभिव्यक्ति दिएपछि अहिले फेरि कतिखेर त्यहाँ झडप र युद्ध हुने हो भन्ने कुरा अहिले यसै भन्न सकिने स्थिति छैन। आखिरी राजनाथ सिंह के चाहिरहेका छन्? भारतको रक्षा मन्त्री राजनाथ सिंहले त्यो हरकत गर्नुलाई कूटनीतिक रूपमा पनि अस्वाभाविक रूपले हेरिएको छ। त्यहाँ दुई देशबीच कूटनीतिक वार्ता चलिरहेको छ। समस्याको समाधान निकाल्ने अन्तिम प्रयत्न भइरहेको छ। तर राजनाथ सिंह त्यो कूटनीतिक वार्तालाई बिथोल्न चाहन्छन् भन्ने कुरा उनले चलाएको मेसिन गनले पनि स्पष्ट गर्छ। खुद राजनाथ सिंह ने राइफल थाम ली और निशाना साधते नजर आए। इस दौरान सेना की उत्तरी कमान के कई वरिष्ठ अधिकारी, सीडीएस जनरल बिपिन रावत और सेना प्रमुख मनोज मुकुंद नरवणे भी उनके साथ रहे। कुनै पनि कूटनीतिक वार्ता चलिरहेका बेला राज्य स्तरका मन्त्रीले रक्षा मन्त्रीले नै त्यहाँ गएर मेसिन गन चलाउँदै सैनिकलाई उत्तेजित गर्नु र यसको बदला लिने अभिव्यक्ति दिनुले त्यो वार्तालाई कति सार्थक बनाउन सक्ला? या द्विपक्षीय वार्ता चलिरहेका बखत त्यस्तो गर्नु कति उपयुक्त हो कूटनीतिक हिसाबले? यो गम्भीर प्रश्न अहिले लद्दाखमा देखिएको छ। भारतले अनावश्यक रूपमा चीनसँग जसरी जोरी खोजिरहेको छ यसको पछाडि सिङ्गो दक्षिण एसियालाई नै युद्धमा गिजल्ने भारतीय इन्ट्रेस्ट देखिन्छ। ऊ चीनको समृद्धिलाई रोक्न चाहने शक्तिसँग प्रभावित छ र ऊ भारत आफै पनि चीनको समृद्धिसँग जलिरहेको छ भन्ने देखिन्छ भने उसले आफ्ना साना अन्य देशका छिमेकीहरूसँग समेत द्वन्द्व बढाउँदै लगेको छ। ऊ चीनलाई त्यहाँ डिस्टर्ब गरेर अन्य साना देशहरूमाथि हमला गर्न चाहन्छ भन्ने पनि लगभग स्पष्ट देखिन्छ। भारत अहिले शक्तिशाली देश चीनसँग टक्कर लिए जस्तो गरेर भारत चीनलाई लद्दाखमा अल्मल्याउँदै ऊ नेपालको कालापानी क्षेत्रमा हस्तक्षेप बढाउन चाहिरहेको छ भने कश्मीरमा पनि उसले यस्तै हरकत गरिरहेको छ। विभिन्न छिमेकी साना देशहरूलाई हडप्ने र दमन गर्ने उसको नीतिलाई सफल बनाउन ऊ चीनलाई लद्दाखमा अल्मल्याइरहेको स्पष्ट देख्न सकिन्छ। आदरणीय दर्शक श्रोता, यहाँ पुगेर भारतीय रक्षा मन्त्री राजनाथ सिंहले गम्भीर अभिव्यक्ति दिएका छन् र उनले आफ्नै हातले मेसिन गन उचालेर यसको बदला लिने भन्दै अभिव्यक्ति दिनु निकै गम्भीर र आपत्तिजनक रूपमा हेरिएको छ भने उक्त क्षेत्रमा रक्षा मन्त्रीले नै त्यस्तो हरकत गरेपछि अब युद्ध हुने लगभग फेरि निश्चित भएको छ। त्यहाँ युद्ध भड्कियो भने अर्को फेरि क्षति भारतले बिहोर्नुपर्ने निश्चित छ। तर भारत आफू कमजोर हुँदाहुँदै पनि चीनसँग किन युद्ध गर्न चाहिरहेको छ भन्ने विषय चाहिँ आश्चर्य लाग्दो देखिएको छ। सैन्य शक्तिका हिसाबले भारतभन्दा चीन 60 गुणा बढी शक्तिशाली छ। तर आफूभन्दा 60 गुणा बढी शक्तिशाली देश चीनसँग ऊ किन फौजी युद्ध नै चाहिरहेको छ? भारत किन आम्ने सामने भिडन्त नै चाहिरहेको छ भन्ने विषय चाहिँ निकै गम्भीर बन्दै गएको छ। भारत कसको उक्साहटमा र कसको तागतका पछाडि चीनसँग युद्ध लड्ने सामर्थ्य देखाउन खोजिरहेको छ? यो दुस्साहस भारत किन मोलिरहेको छ भन्ने विषय अहिले निकै शोचनीय र गम्भीर देखिएको छ। द्विपक्षीय शान्ति वार्ता चलिरहेको छ। शान्ति वार्ता चलिरहेका बेला भारतीय रक्षा मन्त्रीले गएर मेसिन गन चलाउनुलाई कूटनीतिक हिसाबले कूटनीतिक क्षेत्रका विज्ञहरूले निकै ठुलो आपत्तिजनक विषय मानेका छन् र भारतीय रक्षा मन्त्री राजनाथ सिंह जसरी पनि युद्ध निम्त्याउन खोजिरहेका छन्। योभन्दा अगाडि पनि उनले त्यही क्षेत्रमा सैनिकलाई उत्तेजित गर्दा उक्त दुर्घटना बिहोर्नु परेको थियो भारतले भने अहिले फेरि उनले आफ्नै हातले मेसिन गन चलाउँदै उनले चीनसँग बदला लिने र
भारत बदलाका लागि सक्षम रहेको र तयार रहेको उनले अभिव्यक्ति दिएका छन्। आदरणीय दर्शक श्रोता, यस्तै उनले त्यो क्षेत्रमा पुगेर अहिले अर्को अभिव्यक्ति पनि दिएका छन्। सबैभन्दा ठुलो राष्ट्रिय स्वाभिमान भएको भन्दै भारत कसैको राष्ट्रिय स्वाभिमानप्रति आँच नपुर्याएको र आफूलाई आँच पुर्याउनेसँग बदला लिएरै छाड्ने, उनले सहन नसक्ने र त्यसको बदला लिएरै छाड्ने अभिव्यक्ति दिएका छन्। तर उनी त्यहाँ पुगेर सरासर झुट बोलेका छन्। उनले नेपालको सार्वभौम सत्तामाथि हमला गरेका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा विगत लामो समयदेखि उनीहरूले हडप्दै आएका छन् भने अहिले फेरि 2 किलोमिटर अगाडि सरेर उनले भारतले हाम्रो सिमाना मिचिरहेको छ। उनले नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप गरिरहेका छन्। यस्तै कश्मीरमा त्यस्तै विवाद भएको छ भने सिक्किम एउटा स्वतन्त्र सिङ्गै राष्ट्र भारतले कब्जा गरेर आफ्नो अधीनमा लिएको छ। यस्ता किसिमका गम्भीर अपराध गरिरहेको भारतले आफ्ना सबै छिमेकीहरूसँग द्वन्द्व गरिरहेको छ। तर उनी लाज पचाएर राष्ट्रिय स्वाभिमानको कुरा गर्दै भारतले अरूको स्वाभिमानमाथि हस्तक्षेप नगरेको घिनलाग्दो अभिव्यक्ति दिइरहेका छन्। सुन्नुहोस् उनको यो अभिव्यक्ति यस्तो छ। वैसे ही हमारे राष्ट्र की सीमाओं पर यदि कोई आंख उठाकर देखने की जरूरत करता है, उस समय हमारा जो स्वाभिमान जागृत होता है उसे हम राष्ट्रीय स्वाभिमान कहते हैं। लेकिन मैं इतना यकीन दिलाना चाहता हूं, भारत की 1 इंच जमीन को भी दुनिया की कोई ताकत छू नहीं सकती है, उस पर कब्जा नहीं कर सकती। भारत दुनिया का इकलौता देश है जिसने कि दुनिया के किसी देश पर न तो कभी आक्रमण किया है और न दुनिया के किसी देश की 1 इंच जमीन पर कभी कब्जा किया है। भारत दुनिया का यह इकलौता देश है जिसने भारत की सीमा में रहने वाले लोगों को ही अपने परिवार का सदस्य नहीं माना है, बल्कि पूरे विश्व की धरा पर रहने वाले लोगों को अपने परिवार का सदस्य मानते हुए वसुधैव कुटुंबकम का संदेश सारे विश्व को किसी एक देश ने दिया है तो हमारे और आपके देश भारत ने दिया। हम अशांति नहीं चाहते, हम शांति चाहते। हमारा चरित्र रहा है, हमने दुनिया के किसी भी देश के स्वाभिमान पर चोट पहुंचाने की कभी कोशिश नहीं की। लेकिन यह भी मैं कह देना चाहता हूं 2 टूक शब्दों में, यदि कोई दुनिया की ताकत हमारे स्वाभिमान पर चोट पहुंचाने की कोशिश करेगी तो उसे किसी भी सूरत में हम बर्दाश्त नहीं करेंगे, उसका हम मुंहतोड़ जवाब देने के लिए भी तैयार रहेंगे। यसरी हेर्दा भारतीय सत्ताका मानिसहरू सत्तादेखि सञ्चार माध्यमसम्म अपराध र झुटदेखि बाहेक केही पनि बोल्दैनन् भन्ने तथ्य यो घटनाले देखाएको छ। भारत कुनै पनि देशसँग सीमा समाधान गर्न चाहँदैन। ऊ सीमामा तनाव सिर्जना गरेर संसारलाई जग हसाउने काम गरिरहेको छ र आफ्नो मृत्यु र आफ्नो दुर्घटना आफै निम्ताइरहेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले जसरी मेसिनगन चलाएका छन् यो सामान्य कुरा छैन। उनले यो भारतीय जनता र भारतको स्वाभिमानलाई जोखिममा पार्ने काम त गरेकै छन्, तर क्षेत्रीय युद्ध निम्त्याएर समग्र एसियालाई नै, दक्षिण एसियालाई नै युद्धमा गिजोल्ने मिसनमा राजनाथ सिंह प्रयोग भएका छन् भन्ने कुरा यो घटनाले स्पष्ट देखाएको छ। सीमामा पुगेर मन्त्रीले नै हतियार चलाउने कुरा यो स्वाभाविक मानिँदैन। यो कूटनीतिक हिसाबले पनि गम्भीर रूपमा लिनुपर्ने आम कूटनीतिक क्षेत्रका मानिसहरूले धारणा राख्दै आइरहेका छन्। आखिर यो अहमता र भारतको यो स्वेच्छाचारी चरित्रले एउटा महत्त्वपूर्ण जोखिममा मुलुकलाई हालिरहेको छ र सिङ्गो दक्षिण एसियालाई हालिरहेको छ भन्ने कुरा स्पष्ट यो घटनाले सङ्केत गरेको छ। र भारतभित्रका अधिकांश सचेत बुद्धिजीवीहरूले यो घटनालाई आपत्तिजनक रूपमा लिए पनि अहिले भारतीय सत्तापक्ष भने अन्धो राष्ट्रवादको रटानमा उनीहरू चीनसँग युद्ध गर्ने मनस्थितिमा पुगिरहेका छन् र आफ्ना छिमेकीहरूको स्वाभिमानमाथि हस्तक्षेप गरिरहेका छन् र नाङ्गो संसारका सामु नाङ्गो झुट बोलिरहेका छन्। आदरणीय दर्शक श्रोता, द्विपक्षीय कूटनीतिक वार्ता चलिरहेका बेला राजनाथ सिंहले लद्दाखमा पुगेर चलाएको यो मेसिनगन र दिएको अभिव्यक्तिबारे यहाँलाई कस्तो लाग्छ? यहाँलाई लागेको धारणा हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सनुहोला र यस्तै ताजा समाचार र विभिन्न जानकारीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।